स्वास्थ्य अनि परिवार कल्याण विभाग पश्चिम बंगाल सरकारले दार्जिलिङ इनिसिएटिभ र एडवर्ड फाउन्डेसनको सहयोगमा 70 वर्षदेखि माथिका बुजुर्ग नागरिक र शारीरिक विकलांग व्यक्तिहरूका निम्ति कोरोना खोप कार्यक्रमको सुरुवात गरेको छ। उक्त विषयमा दार्जिलिङ इनिसिएटिभ सदस्य रोशन लामाले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। रोशन लामा, आज तपाईँहरूलाई विशेष एउटा जानकारी दिनुको लागि यहाँ बोलाएको हो। हामीले यो भ्याक्सिन एक्सेस इनिसिएटिभ भनेर सुरु गरेको छ, जो जसमा चाहिँ 70+ र ह्यान्डिक्यापहरूको लागि हामीले क्याम्पहरू गर्दै उनीहरूलाई भ्याक्सिनको मतलब प्रविधान हामीले पुर्याउनु खोजिरहेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि, हामीले जति पनि अस्ति प्रोजेक्ट केयरबाट हामीले यो सामानहरू वितरण गऱ्यौँ जतिवटा समाजहरूलाई, उनीहरूलाई चाहिँ हामीले कल गर्दै उनीहरूको गाउँमा अब कतिजना 70+ छ, कतिजना ह्यान्डिक्याप छ भन्ने हामीले डेटाहरू कलेक्ट गर्दैछौँ। र त्यसरी नै हामीले फर्स्ट क्याम्प पनि गरिसक्यौँ। यो चाहिँ कस्तो हो भन्दाखेरि, लिभर फाउन्डेसन कलकत्ता, कोभिड केयर नेटवर्क र हाम्रो मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर, गभर्मेन्ट अफ वेस्ट बेङ्गाल, सबैसँग मिलेर चाहिँ हामीले यो प्रोग्राम गरेको। यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि, जस्तै अब 70+ ह्यान्डिक्याप या त डिसेबल्डहरू जसले अब भ्याक्सिनेसन सेन्टरमा आएर लाउन सकेको छैन, उनीहरूलाई चाहिँ यो भ्याक्सिन प्रोग्राममा राखेर उनीहरूको स्वास्थ्यको लागि चाहिँ यो भ्याक्सिन उनीहरूको नियर टु होम भनौँ न तपाईँको, त्यहाँ गएर चाहिँ हामीले यो कार्यहरू गरिरहेको छ अहिलेसम्म। तपाईँले डाटा कलेक्सन कस्तो प्रकारले जिम्मा दिएको छ, समाजलाई कलेक्सन गर्नु भन्ने जिम्मा दिनुभएको छ? अब अहिले चाहिँ यस्तो हुँदैछ, जति पनि अस्ति हामीले प्रोजेक्ट केयरबाट यो मेडिकल एसेन्सियलहरू पाड्यौँ, उनीहरूको समाजको हाम्रोमा नामहरू छ र समाजलाई हामीले कल गर्दै के भन्दैछ भन्दाखेरि, उनीहरूले चाहिँ डेटा कलेक्ट गर्दोस्, 70+ कतिजना छ, ह्यान्डिक्याप कतिजना छ उनीहरूको समाजमा, त्यसरी नै हाम्रोमा डेटा फर्केर आउँदैछ। अनि हामीले त्यो कलेक्ट गरेर चाहिँ त्यति एरियाको कतिवटा समाज छ, जस्तै 4-5 समाज त्यही एउटा एरियाको, त्यो अब टक्क डिटेल्स पाएपछि हामीले के गर्छ, यतिजना हाम्रोमा सपोज 100 नाम आयो, 100 नाम चाहिँ हामीले फेरि यता डिस्ट्रिक्ट हस्पिटलमा पठाउँछ र त्यही अनुसार उनीहरूले हामीलाई भ्याक्सिन प्रोभाइड गर्छ। भ्याक्सिन प्रोभाइड गरेपछि हामीले त्यो समाजलाई कल गरेर उनीहरूको कहाँ हुन्छ सेन्ट्रल पोइन्ट, 5 समाजको सेन्ट्रल पोइन्ट, त्यहाँ चाहिँ हामीले गएर यो क्याम्प अर्गनाइज गर्छ, सो द्याट सबै समाजलाई छेउ पर्ने ठाउँ क्या तपाईँको, किनभने 70+ अलिकति गाह्रो हुन्छ त्यहाँ हिँड्नु, ह्यान्डिक्याप्लाई ल्याउनु पनि साह्रो पऱ्यो, त्यसले गर्दा चाहिँ हामीले चाहिँ एउटा सेन्ट्रल पोइन्ट खोज्छ, त्यहाँ गएर हामी क्याम्प लगाउँछ र उनीहरूलाई भ्याक्सिनेट गर्छ। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको प्रोग्रामै हो, त्यसले गर्दाखेरि यो वेस्ट बङ्गाल सरकारले जति पनि यो कोभिडको प्रोटोकल फलो गर्नुपर्छ हामीले, त्यो सबै चाहिँ हामीलाई ट्रेनिङ दिएको छ। जस्तै डेटा एन्ट्री अपरेटर चाहिँदो रहेछ, भ्याक्सिनेटर चाहिँदो रहेछ, अन्त त्योभित्रको सेटअप पनि एउटा त्यहाँको पनि प्रोटोकल रहेछ, त्योहरू सबै हामीलाई चाहिँ ट्रेनिङ गराएर यो सक्सेसफुल्ली हाम्रो ट्रेनिङ भइसकेर चाहिँ उनीहरूले अब यो कागजमा हामीलाई पर्मिसनहरू दियो होइन। त्यस्तै प्रकारले चाहिँ फर्स्ट क्याम्प चाहिँ हामीले तल मङ्गलपुरीमा गऱ्यो, जहाँ चाहिँ हामीले 72 चाहिँ भ्याक्सिन लाउनु अब सक्षम भयौँ होइन। यो भ्याक्सिन चाहिँ फ्री अफ कस्ट हो, यो चाहिँ गभर्मेन्टले प्रोभाइड गरेको भ्याक्सिन हो। गाउँघरमा कतिजना लाटालुटीहरू हुन्छ, जस्तै कान सुन्दैन, आँखा देख्दैन, तर उनीहरूको कुनै सर्टिफिकेटहरू आइडेन्टिटी नै छैन, यस्तो खालके पर्सनलाई तपाईँहरूले कस्तो प्रकारले भ्याक्सिनेसन गर्नुहुन्छ? त्यो चाहिँ हाम्रो प्रोग्राममा छैन, यो चाहिँ तपाईँको विथ आइडी कार्ड जसको डकुमेन्टेसन छ उनीहरूको लागि मात्रै हो। तर सुन्नुमा आएको छ, मैले अस्ति अब यो अफिसियली डिएम सरसँग कुरा गर्दाखेरि चाहिँ हामीले विषयवस्तु राख्यौँ, किनभने यहाँ जति पनि बजारमा फोटोजहरू छ मेनली अब उनीहरूको यस्तो डकुमेन्टेसन हुँदैन, तर हामीले देख्दाखेरि के हुन्छ, बिचगल्लीमा हेर्नुभयो भने फोटोजहरू विचाराहरू पुरा सामान बोकिरहेको हुन्छ, उनीहरूलाई गरम हुँदाखेरि मास्कहरू अलिक तलतिर लगाइदिन्छ होइन, उनीहरू पनि भल्नरेबल ग्रुपै भन्छु म, किनभने उनीहरू बारम्बार त्यो बजारमा आउँछ, हाम्रै लोकलहरू पनि त्यहाँ गएर सागसब्जी किन्दाखेरि उनीहरूसँग मिक्स हुन्छ, एक्सपोजर त भइरहेको छ, त्यसले गर्दा उनीहरूलाई पनि भ्याक्सिन लाउनु जरुरी छ भन्दाखेरि हामीले यो एडमिनिस्ट्रेसनसँग कुरा राख्दाखेरि चाहिँ उनीहरूले के भनेको छ, तिमीहरू डेटा कलेक्ट गर्नु थाल, त्यस्तो कतिजना छ, अब त्यो डेटा कलेक्ट गरेर उनीहरूलाई दिएपछि चाहिँ उनीहरूले चाहिँ एउटा क्याम्प लगाइदिने अरे स्पेसल क्याटेगोरीमा। अब त्यो स्पेसल क्याटेगोरी भनेको चाहिँ अब जसकोमा चाहिँ आइडी कार्ड या त भ्यालिड डकुमेन्ट्स छैन, अब त्यो पनि एउटा अब योजनामा या त अब एउटा सुरु भइसकेको छ त्यसको प्रोसेस, त्यसको डेटहरू चाहिँ सार्वजनिक भएको छैन, तर जब यो डेटा कलेक्सन सबै पुरा हुन्छ उनीहरूलाई हामी बुझाउँछौँ, र हामीले एउटा रिक्वेस्ट राखेको थियो होइन यस्तो गऱ्यो भने राम्रो हुन्थ्यो भन्दा, उनीहरूले पनि भन्यो ठिकै हो तर हामीलाई अब नम्बर्स त चाहियो नि त, किनभने भ्याक्सिन दिनुको अगाडि कस्तो हुन्छ मतलब तपाईँहरूले पनि सुन्नुभएको, एउटा भाइले अब 10 पुग्छ होइन,
त्यस्तै प्रकारले हामीले जब उनीहरूको अब एउटा डेटा दिन्छ उनीहरूले त्यति एउटा भ्याक्सिन चाहिँ फेरि यो क्याटेगोरीको लागि राखेर एक दिनको क्याम्प दुई दिनको क्याम्प लाउने एउटा कुरा चाहिँ भएको छ। यो जुन चाहिँ इनिसिएटिभ लिनुभयो तपाईँले होइन यो म्युनिसिपालिटी एरियामा खालि हो कि तपाईँको यो पञ्चायतमा र कमान बस्तीतिर पनि तपाईँले जानुहुन्छ यो सबै एरियाको लागि हो तपाईँको म्युनिसिपालिटी रुरल हाम्रो चाहिँ के हो अब मेन हेर्नुहोस् उद्देश्य चाहिँ के हो हामीले देख्यौँ यो कोभिड फर्स्ट वेभ देख्यो सेकेन्ड वेभ देख्यो होइन जति पनि हामीले मास्क दिन्छौँ या त कोभिड एसेन्सियल मटेरियल दिन्छौँ यिनीहरू जस्ट प्रिभेन्टिभ मेजर्सहरू अब लङ टर्मको हेर्दाखेरि चाहिँ के रहेछ भन्दा चाहिँ भ्याक्सिनै रहेछ एउटा जसले चाहिँ यो अब पेन्डेमिकलाई एन्ड गर्छ क्या तपाईँको जति छिटो हामीले चारैतिर आफ्नो लोकालिटी बिट ब्लक बिट म्युनिसिपालिटी होइन सबै मान्छेलाई जबसम्म हामीले भ्याक्सिनेट गर्दैन तबसम्म यो बिमारले त हामीलाई सताइ नै रहन्छ। अब कुरा आउँदैछ तपाईँको थर्ड वेभ अब थर्ड वेभ आउनु अगाडि नै हामीले सबैलाई भ्याक्सिनेट गर्नु सके त कति राम्रो हुन्थ्यो किनभने त्यहाँबाट त बिमारी फैलिने चान्स हुन्थेन नि त त्यो चेन त ब्रेक हुन्छ त्यसले गर्दाखेरि चाहिँ हामीले यो इनिसिएटिभ लिएको किनभने हाम्रोमा आएको थियो अप्रोच आयो जस्तै यो मैले अघि तपाईँहरूलाई भने लिभर फाउन्डेसन होइन उनीहरूले सुरुमा हामीलाई अक्सिजन कन्सन्ट्रेटरद्वारा सहयोग पुऱ्याएको थियो अन्त हाम्रो काम देख्दाखेरि चाहिँ उनीहरूले यो लोकल पार्टनर चाहिँ दार्जिलिङ इनिसिएटिभलाई अब चान्स दियो भनौँ न हामीलाई अप्रोच गर्यो हाम्रोमा अब दुईवटा अप्सन थियो कि अब यो गर्ने कि नगर्ने किनभने हामी त अलरेडी यस्तो बिजी थियौँ अब यो काममा होइन यो एउटा नयाँ लिँदाखेरि अझै हाम्रोमा भार पर्ने भयो तर हामीलाई चाहिँ के सोच्यौँ यो त एकदम राम्रो कुरा हो किनभने हाम्रै मान्छेको लागि राम्रो हुन्छ अब 70 इयर्सको अब आएर यता भ्याक्सिन सेन्टरमा लाउनु सकेको छैन ह्यान्डिक्यापलाई केही भएकै छैन लु नि त यो भार पनि हामी लिउँ हामी ट्राई गरौँ भनेर हामीले त्यो सोच्यौँ र उनीहरूलाई ओके भन्यो त्यस पश्चात हामीले यो डिपार्टमेन्ट अफ यो हेल्थ एन्ड फ्यामिली वेलफेयर अब डिस्ट्रिक्ट हस्पिटल होइन उनीहरूकोबाट पनि धेरै सहयोग पायो उनीहरूले हामीलाई ट्रेनिङहरू गराइदियो उनीहरूले अब यो डेटा एन्ट्री कसरी गर्ने नर्सिङहरूलाई के गर्ने प्रोटोकलहरू के छ सबै ट्रेनिङ गराएर चाहिँ हामीलाई पनि अलिक कन्फिडेन्स बढ्यो लु हामी सक्ने रहेछ यो प्रोग्राम गर्नु भनेर अब त्यही प्रकारले हामीले फर्स्ट त सुरु गरिहाल्यौँ अब फ्युचरमा चाहिँ हाम्रो के छ जति डेटा आउँछ हामी सेग्रिगेट गर्छ एरिया अन्त गाउँ बस्ती म्युनिसिपालिटी हेरेर सबै ठाउँमा गएर चाहिँ गर्ने किनभने त्यही मात्रै हो उपाय चाहिँ अब भ्याक्सिन जति छिटो हामीले गर्नु सक्यो आफ्नो पपुलेसनलाई त्यति नै छिटो हाम्रो एरिया चाहिँ सेक्योर हुन्छ 22 जनालाई चाहिँ राम्रोसँगले भ्याक्सिन लगायो यो चाहिँ दार्जिलिङमा गरी हो कि तपाईँहरू अरू अन्य जग्गामा पनि यस्तो छ अब दार्जिलिङ भन्नाले हेर्नुहोस् हामी त चाहन्छौँ कि यो दार्जिलिङ खरसाङ कालिम्पोङ मिरिक सबै जिटिए एरिया हामी कभर गर्न सकौँ तर त्योमा अब तपाईँहरू आफै सोच्नुहोस् अब कति ठुलो एरिया हो यो अब हामीले यो प्रोजेक्ट सुरु गऱ्यौँ यो लगातारै नै गर्छौँ तर पहिला चाहिँ हामी दार्जिलिङबाट सुरु गर्छौँ होइन पछि एक्सप्यान्ड गर्दै हामी अब खरसाङ पनि जानु सक्छौँ मेरी पनि जानु सक्छौँ कालिम्पोङ पनि जानु सक्छौँ अब यो अझै कोलाबोरेसनमा गर्नु पनि सक्छ अरूले पनि होइन जस्तै हामीले दार्जिलिङ एरिया गर्दैछ यसरी नै अब कुनै अब खरसाङको एउटा निस्कियो अरे सपोज जसले चाहिँ यो गर्छ अब उनीहरूले पनि ट्राई गर्दा हुन्छ हामीले पर्मिसनहरू कतिवटा लिनुपर्छ होइन टेक्निकल एस्पेक्टहरू छ यो सबै कुरा भयो भने त उनीहरूले पनि आफ्नो ठाउँमा गर्दै गऱ्यो भने हुन्छ अब त्यो यो प्रश्नमा म सानो एड गर्छु जुन चाहिँ यो जसको माध्यमद्वारा यो भ्याक्सिन एक्सेस इनिसिएटिभ हुँदैछ त्यो त लिभर फाउन्डेसन कलकत्ताको एउटा प्रख्यात एनजिओ र कोभिड केयर नेटवर्क र मिनिस्ट्री अफ हेल्थ एन्ड फ्यामिली वेलफेयर गभर्मेन्ट अफ वेस्ट बेङ्गल र उहाँहरूले इम्प्लिमेन्टेसनको लागि चाहिँ दार्जिलिङ पहाड र समतलमा अलग अलग दुईवटा पार्टनरसिप चाहनुभएको थियो र सिलगढीमा एउटा बेग्लै संस्थालाई समूहहरू पार्टनर गर्नुभएको छ र यो दार्जिलिङ हिल्सको लागि चाहिँ दार्जिलिङ इनिसिएटिभ चाहिँ भन्नुभयो र हामीले सुरु अहिले दार्जिलिङ टाउनको म्युनिसिपालिटी वार्ड नम्बर 17 सुरु गरेको छौँ र बिस्तारै बिस्तारै हामी दार्जिलिङ खरसाङ कालिम्पोङ सबै नै यो भन्नेवाला छ। त्यसले अब दार्जिलिङ टाउनको कुरा गर्नुभयो भने गाउँसला भन्छ हामी तल होइन त्यहाँ चाहिँ धेरै जस्तो उनीहरू बस्छ यो जति पनि पोर्टर्सहरू छ उनीहरूको धेरै मात्रामा त्यहाँ छ र मैले त्यहाँ टेलिफोन मार्फत अब एकजना त्यहाँकोलाई समाजकोलाई भनौँ न मलाई चाहिँ खबर गरेको छु होइन अन्त यस्तो प्रकारले तपाईँहरूले डेटा जस्तै नाम एज अब त्यस्तो प्रकारले डेटा दिनुहोस् भनेर उनीहरूलाई मन्डेसम्मको टाइम दिएको छु। त्यस्तै प्रकारले यहाँ लुइस जुब्लीमा पनि तपाईँको 15-20 घर त्यस्तो रहेछ त्यहाँ पनि मैले खबर पठाएँ। अब रेलवे स्टेसनमा हेर्नुभयो भने त्यहाँ पनि अलिकति उनीहरूको ग्रुप छ त्यहाँ पनि मैले खबर पठाएको छु र जब उनीहरूको डेटा आउँछ म एकदम कलेक्ट गरेर डिएम अफिसमा पुऱ्याइदिन्छु। अब डिएम अफिसले त्यहाँबाट के डिसाइड गर्छ डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अफिसले के डिसाइड गर्छ कति तारिक उनीहरूलाई गराउने के त्यसको चाहिँ अहिले हामीलाई खबर भएको छैन। फर्स्ट हामीलाई यो चाहिँ पर्सनल्ली मलाई चाहिँ के गरेको छ मतलब डेटा चाहिँ जम्मा गरिदिनु
त्यो पछि हामी डिसाइड गर्छ भनेको छ, तर कुन चाहिँ तारिक हुन्छ, कति बेला हुन्छ त्यसको चाहिँ अहिलेसम्म हामीलाई खबर भएको छैन। तपाईँको मोबाइल नम्बर भनिदिनुहोस् न। मोबाइल नम्बर 9002189422, 9002189422।